ट्याक्टरबाट लडेर खोटाङका एकजनाको मृत्यु भएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर एकको भित्री सडक खण्डमा आइतबार साँझ 7 बजेतिर ट्याक्टरबाट लडेर स्थानीय मकरध्वज राईको दुर्घटनास्थलमै मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको हो। खोटाङको कुर्लेबाट झापातर्फ जाँदै गरेको को 2T4676 नम्बरको ट्याक्टरमा सवार रहेका राई ट्याक्टरबाट लड्दा पछाडिको चक्काले खिच्दा मृत्यु भएको र दुर्घटनामा संलग्न ट्याक्टर चालक माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 6 ओखलढुङ्गाका 30 वर्षीय बलधोज राईलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय हरिसीले थप अनुसन्धान गरिरहेको समेत जनाइएको छ।